सेवा सबैजनालाई र फेरि पनि स्वागत छ तपाईँलाई चाहिँ आजको हाम्रो राई ग्याङ भ्लगमा। आजको राई ग्याङको भ्लगमा चाहिँ तपाईँहरूले प्रायः जस्तो राई ग्याङको मेम्बरलाई चाहिँ देख्न सक्नुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी छ यहाँनिर होइन। अनि चाहिँ तर अहिले भने चाहिँ उकालोमा चाहिँ फ्याँक्या पर्दै दुईजना चाहिँ कुद्दैछौँ। किन कुद्दैछौँ भने चाहिँ भन्दिहाल गान्धी उकालोको कुद्नु चाहिँ किनभने चाहिँ हामीले चाहिँ अहिले 10 बजे गाडी भेट्नुपर्छ कि टार्गेट। त्यहाँबाट चाहिँ है 10 बजे चाहिँ टक्क माथि पुग्नुपर्ने, तर पुग्छ कि पुग्दिनँ अब कुद बहिनी, तेलसम्म त फिर्दै कुदाइ हुन्छ हो। अनि उकालोमा चाहिँ फ्याँ फ्याँ परेर चाहिँ अलिक मुस्किल पऱ्यो, बोल्नु पनि छैन यो गान्धी झन्। अबको 10 मिनटमा चाहिँ त्यहाँबाट त्यहाँ पर पुग्नुपर्छ, कम्ती लामो बाटो छ, आइचल्नु कुद्दै अब भन्दै गर्नु होला। यो मुभमेन्ट चाहिँ गाडी भेट्नु कुदेको कुद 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 गान्धी तेर्सो पुगेर चाहिँ हाफकेको भेट्नुपर्छ गाडी चाहिँ। अहिले खासमा हामी चाहिँ गएको चाहिँ हामीहरू सोमबारे डाँडा होइन मरौमा चाहिँ सरो लेखाउनु गएको। अनि सरो लेखाइराखेर आएर चाहिँ आज सिके बजार पनि छ अन्त बजार पनि घुम्ने हो। त्यही कस्तो खतरा चाहिँ कुदिउँ होला रफ्तारमा, किनभने त्यहाँबाट यहाँ आउनु हामीलाई भुलिँदै भुलिँदै आयो भने कति लाग्छ है, 20-30 मिनट लाग्ने, हामी चाहिँ 10 मिनटमा पार गऱ्यौँ। यता माथि नगएर चाहिँ हामी तल गएको छौँ, खतरा हो सर्टकट, सर्टकट भन्दा पनि लङ्करै हो कि त्यसो त्यसो, तर भेट्छु मलाई गाडी किनभने 10 बजेर 1 मिनट भयो नि त। अन्त कुद गान्धी लास्ट यो बोलाइ त्यो हो गाडीमा चलेर देखाउँछु नि अब चाहिँ अब गएर कस्तो टाउन सक्नु नदेख्नु होला है, कसरी बजार भयो ल गान्धी मिलाइदिन्छु नि त ल। ए यस्तो बर्थडे आउँदैछ साँच्चै भन् बर्थडे गुगल पे साह्रो। अहिले चाहिँ हामी त गाडीबाट झर्दा चाहिँ गएको होइन, यहाँदेखि उताको चाहिँ के भन्छ हाको साको चाहिँ नदेखाउँ होला होइन, सरो निक्नुपर्छ त्यहाँदेखिको चाहिँ टक्क भने त्यो आमाको भेट, आमाको भेट चाहिँ हुन्छ हाम्रो गाडीमा अनि शनिबारे बजारमा होइन। उसको बर्थडे यहाँनिर गिफ्ट पनि फकाइ फकाइ किनि माग्दैछ क्या अरे है, यहाँनिर के बाँगाहरू हुन्छ के किनि माग्नु भन्ने हो यहाँनिर, यहाँ नै झुन्डेको झुन्डेकै झुन्डेको झुन्डेको छ क्या यो, अब आफ्नो इच्छा हुन्छ नि त बर्थडे गिफ्ट दिनु र नदिनु त लेखीले चिमा हुन्छ त्यस्तो भन्दैछ नि त यसले। मलाई चाहिएको छ नि सोमवार, सोमवार चाहिँ हाम्रो हामी फेयरवेल र फ्रेसेस वेलकम गर्दैछौँ, मलाई चाहिएको छ साडीसँग लाउने बाई बाई। ए अहिले चाहिँ गाडीबाट झर्दैछ बजारमा चाहिँ यहाँनिर झन्डै नआएर ल है आलु छ नि त मैले चाहिँ 10-10 कुच्चा खायौँ र इन्दिराले किनिदिएको यो बर्थडे गिफ्टहरूले, बर्थडे मिठ्री चाहिँ आज दिएको अरे मलाई चाहिँ यसले हो। अब गिफ्ट चाहिँ के दिनु आज भने चाहिँ मैले भनेको थिएँ नि हाम्रो राई ग्याङको मेम्बरहरू भेट्छ भनेर चाहिँ यहीँ हेर्नु होला। ओ के यता देख, यता देख छोक्रे के भन्नु छ हेर न है, केटीहरूको बिचमा एउटा केटा सुहाएन ल, यो चाहिँ सुहाएन है सुहाएन है, उसलाई नि अब जामा लगाइदिनु हामीहरू के छ भाडा हो के छ भाडा कस्तो हामीहरू चाहिँ घुमाउनु ल्याएको, ए हाम्रोमा पाहुना आएको छ होइन, ऊ चाहिँ स्वागत छ भन्ने होइन, स्वागत छ भन्ने सेवा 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 तपाईँहरूलाई देखाउँदैछु उँधोबाट देख्छ नि त यहाँहरू भ्यू क्या आइदिन्छ वा
यहाँनिर बसेर चाहिँ हामी चाहिँ गफ गरिदिएको हो होइन, यहाँको बहुत दिन बादमा आएको छ हामीलाई गफारी मान्छे होइन, गफारी या भुटान उनलाई चाहिँ भुटान देखाउँछ यहाँदेखि हुँदो रहेछ टक्क तपाईँले भुटान भन्नु मिलेन हो, कसो लाग्दैछ हाम्रो भगमा आउनु पाउँदा यसो भनिदिएर आज हाम्रो यहाँनिर दुई भाइ पनि आएको छ, अहिले दुई भाइलाई पनि हामी एड गर्दै जान्छौँ है, होइन 10-1 रुपियाँको प्याजी त मिलिहाल्छ नि, यो क्यामरा भिजुअल मात्रै हो होइन, यसको बर्थडे हो यसले खुवाउँछ टाइगेनको बिओकेहरू नि भेट भएको छ होइन, यस ए आज चाहिँ ए सबैजना आएको छ आज चाहिँ, मैले अघि भनेको थिएँ सबजना भेला भएर चाहिँ शनिबार एउटा भिडभाड गर्दैछ यिनीहरूले, जुम अब सबलाई पटेर लिएर चल्दिने होला चाहिँ ₹140 किलो हरेले छुई मात्रै राखेको छुई मात्रै राखेको कि लान्छस् लान्छस् कि लटाउ जान्छस् अहिले क्यामेरा परेपछि चाहिँ आलुमा सर्छ ल आलुमा सरे नि यो तिन किलो पछाडि प्याज कसरी सब्जीको दाम सुनेर म चाहिँ अब रोइदिन मन लाग्यो ल त भएन होला ब्लग बनाएको ब्लग यस भनिदिइहाल्नु न सब सब्जी किन आउनु भन्दै शनिबारमा यही मेरो दोकानमा आना भन्नु अङ्कलको दोकानमा आना अरू आकार टमाटर र टप्स लाना टमाटरको दामै 170 अरे लुगाको दाम त नसोध्नु मलाई बरु लुगै लानु चाहिँ तर लुगा बोकेर खाने क्या वेलकम टु आवर च्यानल भन्नुभएको छैन उल्टा पक्र जान्दिनँ मेरो आँखा त उता गएछ झरे कालो देखिरहेको हेर न नछोडेको माल बजार कस्तो माग्दिन्छ हेर ओ 2 रुपियाँ छ नि त्यही हेर त आकाशदेव ल हुँदैन
योहरू हेर न 10 रुपैयाँ दिएको त काको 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 गएको हुँदैछ भने जाउँ घर खोइ किनिदिएको मलाई थ्याङ्क यू मलाई पनि किन्छु नि एउटा यहाँले अर्को किन्दै खाएको मलाई मैले एउटा आइसक्रिम किनिदिएको थिएँ त्यो पनि यसले हरप्यो होइन खोइ म बर्बाद भयो भ्याइन भाइ देख्नु खोजेकै छ हो मलाई प्रसिकले किनिदिएको आइसक्रिम नि यसले पच पार्दै त अलिकति चार्छु भनेर दिएको कि उयो हेर न उठ्या देखाइदिइहाल त यहाँ मैले किनिदिएको मिठा सबैजनालाई ट्याप्सी गरममा दुई रुपियाँको ए खुवाई त भएन हौ आकाश दिए भएन तिम्रो खुवाई हो ठिक लागेन जाउँ होइन मेरो पङ्क्स त वा यस्तो भएछ त वा ए खानु चन्द्रिका खै चन्द्रिकालाई जाँदैछौँ हिँड्दैछौँ होइन अब आधी बाटो पुग्यौँ यिनीहरू दुईजना चाहिँ पुरा डरो गफ बनाउने चाहिँ प्रो छ होइन यहाँनिर यहाँ हेर यस्तो डरलाग्दो पानी परिरहेको छ तर पनि यहाँ खानै पर्ने हेर यी खानु भनेपछि त है यहीँ यहाँनिर चेप्टेको अवस्था यहाँनिर यो त बाहिर आएको पानी हेर न यस्तो भएर बसिरहेको छु अब्बो पानी त लटप सुहाउँदैछ हेर पानी परेर चाहिँ एकदमै रिचक भएको अवस्था होइन अर्जिनल छ त लु हिँड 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 तलो पऱ्यो साफी सावनको पानी भइरहेको छ या त अहिले त सेम मिल्दैको थियो बादल वर्षा बिजुली नि उयो हुँदैछ कि चम्किँदैछ बिजुली पनि चम्किँदैछ हामीलाई यस्तो देखेर हिँड्दैछ बेडमा जुत्ता नलाएको राम्रै भएछ वर्षा बिजुली चम्किँदैछ सावनको पनि सावनै छ अहिले पनि ठिकै मौसम छ तातो जवानी छैन नि तातो जवानी पनि छैन नि लटपट्टाउँदैछ होइन तर तारा बगायो दुईजना बगाउँछ बगाउँछ न अब उसको एरिया आयो भनेर अघि धम्किदिँदै थियो सेम छ त यता हेरेर गराउँ त यहाँ न क्यामराम्यानको बिजोक क्यामराम्यानको बिजोक होइन
हेर न आकाश दिदी आमा उसको भाग चाहिँ कसै कसैलाई दिएर ऊ चाहिँ हेर न है अहिले चाहिँ हामीहरू चाहिँ घर आइपुग्न आँटेको होइन इन्दिरालाई चाहिँ बिदा दिउँ मेरो चाहिँ चप्पल एकदम चिप्लियो लटस भनिदिइहाल्यो न ल गाइस हेर्दै गर्न हाम्रो ब्लग आजको ब्लग जस्तै भयो कस्तो लाग्यो तपाईँहरूलाई है मन मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला ल आजलाई बाई बाई अब भोक लाग्यो भात पकाउनु पर्छ त भन्नु ल।